आदरणीय दर्शकबिन नमस्कार। अहिले हामी युट्युब च्यानल मार्फत तपाईँहरूमा एउटा बाख्राको लागि उपयुक्त घाँसको बारेमा जानकारी गराउन लागिरहेका छौँ। त्योभन्दा अगाडि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई अत्यन्त धेरै माया गर्नुभएको छ, लाइक कमेन्ट र सब्सक्राइब गरिदिन भने पटक्कै नभुल्नुहुन म अनुरोध गर्दछु। तपाईँहरूलाई जे कुरा जान्न आवश्यक छ त्यो विषयमा पनि यहाँहरूले लेखी पठाइदिनु हुन हामी यहाँहरूमा हार्दिक अनुरोध गर्दछौँ। र आज हामी विशेष गरेर बाख्राले मन पराउने बुट्यान टाइपका घाँसहरू के हुन् सो विषयमा तपाईँहरूमा आज कुरा गर्नेछौँ। यो तपाईँहरूले जुन स्क्रिनमा देखिरहनु भएको घाँस छ यसलाई चाहिँ फ्लेमेन्जिया अर्थात् भटमासे घाँस भन्छौँ हामी। यो हुन त यो भटमासे घाँस चाहिँ विदेशतिर युरोपतिर तपाईँहरूलाई थाहा नै छ यो हरियो मलको रूपमा प्रयोग हुन्छ, तर हामी चाहिँ यसलाई घाँसको रूपमा प्रयोग गर्छौँ नेपालमा। फेरि कहिलेकाहीँ फ्लेमेन्जिया भने त फेरि यो हरियो म्यानुअल हो भनेर तपाईँहरू भ्रममा पर्नु होला, तर हामी नेपालमा अत्यन्त राम्रो घाँसको रूपमा यसलाई गनिन्छ। यो भटमासे घाँस फ्लेमेन्जिया नेपालमा परम्परागत रूपमा रैथानी घाँस पनि हो, तर यो चाहिँ फरक जात हो, केही स्पेसिसहरू फरक हो तर यस्तै हुन्छ। र यो चाहिँ बुट्यान हुन्छ, बुट्यान टाइपको हो र यो एकदम पोसिलो पनि छ र यो छिटो बढ्छ। तर ऊ चाहिँ के छ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी यो किराहरूले अलि बढी खाने खालको समस्या यो घाँसमा हुन्छ, तर यो अत्यन्त नरम गाई बाख्राहरूले अत्यन्त मन पराउने घाँस हो र यो चाहिँ घाँस चाहिँ एकचोटि छरेपछि वर्षौँसम्म रहिरहन्छ। र यो घाँस चाहिँ तपाईँहरूले चाहिँ आफ्नो घाँस चाहिँ तपाईँहरूले आफ्नो हैसियत बिग्रेका जग्गाहरू जहाँ चाहिँ रुखो भइसकेको छ त्यस्ता जग्गाहरूमा पनि यो घाँस रोपेर जमिनको हैसियत बढाउन सक्नुहुन्छ। र यो घाँस एकचोटि रोपेपछि समय लाग्छ र धेरै पटक काट्न मिल्छ दर्शकबिन। र अब हामी अर्को घाँस तपाईँहरूले यहाँ अहिले तपाईँहरूले देखिरहेको घाँस चाहिँ इपिलिपिल हो। यो इपिलिपिल नेपाली किसानहरूमा अत्यन्त प्रख्यात घाँस हो र यो पनि बहुवर्षीय घाँस हो, बुट्यान टाइपको घाँस हो र यो पनि बाख्राले अत्यन्त मन पराउँछ। तर कहिलेकाहीँ यसमा चाहिँ कहिलेकाहीँ कलिलोमा कुनै कुनै अवस्थामा यसमा केही पोइजनहरू पनि जस्तो हुनसक्छ, त्यति बेला चाहिँ यो चाहिँ र यो घाँस चाहिँ बाख्रामा कहिले काहीँ यो धेरै खुवाउँदा कहिले काहीँ फुड पोइजन जस्तो समस्या पनि देखिन सक्छ, तर यो सधैँभरि त्यस्तो हुँदैन, कहिले काहीँ त्यस्तो हुनसक्छ। त्यस कारणले यो खुवाउँदा ख्याल गर्नुपर्ने हुन्छ। आज हामी चाहिँ विशेष गरेर बाख्राको लागि मूल रूपमा चाहिँ भन्नु चाहिँ अनि त्यसपछि यो इपिलिपिल र यिनीहरू घाँसलाई चाहिँ जहिले पनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो काटेको ठाउँ र यो चाहिँ के छ जहिले पनि यो बिरुवाहरूलाई कम्मर साइजमा चाहिँ काटेको हुनुपर्छ र हेजेरो बनाउन सकिन्छ यिनीहरूलाई, अर्थात् यो टिलहरूमा बारीको टिलमा यस्तो ऊहरूमा यसरी लाइनदेखि लाइनसम्म रोपियो भने यो चाहिँ बढी उत्पादन पनि हुन्छ, यसले माटो भुसाइ पनि नियन्त्रण गर्छ र यस्ता घाँसहरू चाहिँ हामीले चाहिँ संरक्षण गरेर अथवा फैलाएर बाख्रा पालनमा सजिलोसँग व्यवसाय सुरु गर्न सक्छौँ र जसको कारणले हामी चाहिँ उत्पादन लागत घटाउन सक्छौँ भने अर्को घाँस छ हामीले आज चाहिँ एउटा अहिलेसम्म तपाईँहरूलाई नभनेको अम्बिसो र यो चाहिँ यसमा चाहिँ अत्यन्त बढी पोसिलो पनि छ र यो हिउँदका लागि यो उपयोगी घाँस हो, यो बहुवर्षीय घाँस हो, भुइँ घाँस हो, एकचोटि रोपेपछि यो सधैँ हुन्छ र यसको दुईवटा उद्देश्य हुन्छ, एउटा कुचो यसको चाहिँ कुचो बनाउन सकिन्छ भने यो यसरी गाँझहरू आएको हुन्छ र यो चाहिँ मुख्यतया यस्ता भिराला जग्गाहरू जहाँ चाहिँ पहिरो जाने सम्भावना भएका जग्गाहरूमा अथवा बारीका छेउहरूमा पनि लगाउन सकिन्छ। आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ तिनवटा घाँसहरू भटमासे इपिलिपिल र अम्बिसोको बारेमा तपाईँहरूलाई केही कुरा जानकारी गराउँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, हाम्रा कार्यक्रमहरू हेर्नुहोला र हरेक दिन हरेक समय तपाईँहरूको साथमा हामी रहनेछौँ र तपाईँलाई आवश्यक पर्ने कुराहरू लेखी पठाउनु हुन हामी चाहिँ तपाईँहरूमा हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्ने आग्रह गर्दै यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्त, नमस्ते, बाई बाई।